हेलो नमस्ते वेलकम टु एभ्रीवन माई युट्युब च्यानल। यहाँहरूले फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक यहाँलाई स्वागत गर्दछु र तपाईहरु सामु एकदमै राम्रो फूल यो चाहिँ है सनफ्लावर है सूर्यमुखीको फूलको एकदमै राम्रो भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले अवश्य पनि बुझ्न सक्नुहुन्छ है। यो चाहिँ तपाईको हल्का टाइम लिन सक्छ है, अलि झ्याउने छ यो बुन्न चाहिँ हैन। तपाईले एकचोटी ट्राई गरेपछि चाहिँ सक्नुहुन्छ है। त्यति गाह्रो चाहिँ हैन, तर थोरै झ्याउँछ है, झ्याउँछ। यहाँहरूले चाहनुभयो भने चाहिँ राम्रोसँग बुन्न सक्नुहुन्छ है। एकै दिनमा कम्प्लिटली सक्नुहुन्छ एउटा एक पिस चाहिँ है। एकदमै राम्रो देखिन्छ है, तपाईले घर सजावटको लागि चाहिँ है एकदमै राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ गाइस है। र आशा छ यहाँहरूले अवश्य पनि मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र विशेष गरी यहाँहरू पहिलोचोटि मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुन्छ भने चाहिँ कृपया मेरो युट्युब च्यानललाई लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु ल। आपके लिए मेरे यूट्यूब चैनल बहुत बहुत स्वागत करता हूँ। ये बहुत अच्छा सनफ्लावर का फूल लेके आया हूँ। आशा छ यहाँहरूलाई अवश्य पनि धेरै मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यहाँहरू पहिलोचोटि मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुन्छ भने मेरो भिडियो हेर्दै हुन्छ भने चाहिँ कृपया एउटा लाइक एउटा कमेन्ट एउटा शेयर सब्सक्राइब गरिदिन अवश्य पनि नबिर्सिनु होला गाइस है। पात पनि एकदमै राम्रो देखिन्छ है, बहुत अच्छा आप देख सकता हो गाइस। सनफ्लावर सूर्यमुखी है, एकदमै राम्रो देखिन्छ गाइस। कीप वाचिंग, कीप सपोर्ट मी गाइस। प्लीज मेरे यूट्यूब चैनल को लाइक कमेंट शेयर सब्सक्राइब कर कीजिए। यो चाहिँ मैले यो चाहिँ बनाएर राखेको छु है। भिडियो चाहिँ मैले तपाईहरु सामु छिटोभन्दा छिटो बनाएर लिएर आउने छु है। यो चाहिँ मैले कम्प्लिट गरे हैन है। अवश्य पनि धेरै मन पराइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु है गाइस। थ्यांक यू सो मच फर वाचिङ माय भिडियो। हैव अ गुड डे, हैव अ गुड नाइट। थ्यांक यू, टेक केयर एभ्रीवन। यार देखिन्छ त्यो भएर मैले चाहिँ अहिले चाहिँ यसमा भिडियो बनाउन गइरहेको छु है। यसले चाहिँ तल पार्ने पहिलातिर जस्तै हो सेम है। वन सिंगल क्रोसेस है, चेन 1 यसमा 6 सिंगल क्रोसेस 2 2 3 4 5 6 सिंगल क्रोसेस है, 7 सिंगल क्रोसेस टाइट कीजिए। अनि यो सुरुको हाम्रो चेन 1 मा इसमें जोइन कीजिए। बाद में चेन 1 यो चाहिँ हाम्रो किन लाउने भने चाहिँ अलमलिन चाहिँ तपाईको हैन कहाँनिर पुग्यो भन्ने थाहा हुन्न के। यो सिंगल क्रोसेसमा चाहिँ थाहै हुन्न, त्यो भएर नि मैले चाहिँ यो लाउने गर्छु है। यो लायो भने चाहिँ तपाई आलमा लिनु हुन्न है, तपाईको ठ्याक्कै थाहा हुन्छ नि त हैन। अवश्य यसमा चाहिँ हाम्रो 12 सिंगल क्रोसेस है। सुरुमा चाहिँ हाम्रो 6 सिंगल क्रोसेस, अब यसमा चाहिँ हाम्रो 12 सिंगल क्रोसेस है। 2 सिंगल क्रोसेस लिने है, 2 सिंगल क्रोसेस, फिर दोस्रो पे 2 2 1 2, फिर 2 सिंगल क्रोसेस, फिर 2 सिंगल क्रोसेस कंटिन्यू 2 2 है। 12 सिंगल क्रोसेस कंटिन्यू 12 सिंगल क्रोसेस। फेरि पनि हाम्रो 2 सिंगल क्रोसेस लियौं। यसमा हाम्रो 2 सिंगल क्रोसेस। अब यसले चाहिँ निकाल्दिदा हुन्छ है, के फरक पर्दैन। अब यहाँनिर आइपुग्यो नि त 1 2 यो 2 चेनमा चेन 1 मा जोड्दियौं है। जोइन चेन 1
यसमा हाम्रो 12 सिंगल क्रोसेस है 12 सिंगल क्रोसेस फेरि चेन 1 लिनु एक चेन फेरि योलाई चाहिँ हैन लगाइदिनु है तपाईको खिप भइने हुन्छ है यसमा हाम्रो चेन 1 सरी 1 सिंगल क्रोसेस 2 1 2 1 2 है 1 सिंगल क्रोसेस अब हाम्रो 2 सिंगल क्रोसेस है 1 2 फेरि 1 अर्कोमा हाम्रो 2 है 1 अर्कोमा हाम्रो 2 2 सिंगल क्रोसेस 1 2 1 2 है फेरि हाम्रो 1 सिंगल क्रोसेस फेरि अर्कोमा हाम्रो 2 सिंगल क्रोसेस 1 2 फेरि हाम्रो 1 सिंगल क्रोसेस फेरि अर्कोमा हाम्रो 2 सिंगल क्रोसेस है 2 2 1 2 1 यहाँनिर चाहिँ हाम्रो 2 हुनुपर्छ है यो ठ्याक्कै यो जोड्ने ठाउँमा चाहिँ हाम्रो 2 हुनुपर्छ 1 2 अनि यो 2 चेनमा जोड्दियौ है 2 चेनमा रे सरी 1 सिंगल 1 चेनमा जोड्दियौ यसमा हाम्रो 18 मैले तपाईलाई यो देखाउन बिर्सेछु है अघि सुरुमा देखाएको थिए ठ्याक्कै हाम्रो यो प्लान आउँछ कि यसमा चाहिँ तपाईले राम्रोसँग हेर्नु होला सुरुमा हाम्रो 6 सिंगल क्रोसेस है त्यसपछि हाम्रो 12 12 6 12 त्यसपछि हाम्रो अहिलेको जुन राउन्ड छ नि हाम्रो 1 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस फेरि 1 सिंगल क्रोसेस 2 सिंगल क्रोसेस ए छाचोटी है 6 टाइम छा बार लीजिए अब हाम्रो अर्को राउन्डमा चाहिँ अबको राउन्डमा चाहिँ हाम्रो 1 + 1 है पहिला हाम्रो सिंगल 2 डबल क्रोसेस प्लस 2 सिंगल क्रोसेस फेरि पनि हाम्रो 2 सिंगल क्रोसेस प्लस 2 सिंगल क्रोसेस है अर्कोमा चाहिँ हाम्रो 1 + 1 है 3 सिंगल क्रोसेस प्लस 2 सिंगल क्रोसेस फेरि पनि हाम्रो प्लस 3 सिंगल क्रोसेस प्लस 2 सिंगल क्रोसेस है यो चाहिँ छाचोटी है कन्टिन्यू यस्तै गरेर हैन यो चाहिँ तपाईले स्क्रिनशट गरेर राख्नु हैन यो अनुसार बुझ्नु होला सुरुमा चाहिँ अलि बुझ्न गाह्रो हुन्छ मैले पनि अलि टाइम लाग्यो सुरुमा बुझ्नलाई पछि चाहिँ बुझ्नु हुन्छ है त्यस्तो गाह्रो छैन अब हाम्रो यो चाहिँ हाम्रो 18 वटा भयो हैन 18 वटा भयो हाम्रो 1 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस 1 2 1 2 गर्दाखेरि हाम्रो 18 हुन्छ अब चाहिँ हाम्रो 1 + 1 है 1 + 1 2 सिंगल क्रोसेस प्लस 2 सिंगल क्रोसेस 2 सिंगल क्रोसेस अनि यसमा चाहिँ हाम्रो 24 छ है त्यसपछि हाम्रो 1 सिंगल क्रोसेस 1 1 1 3 चोटी लिने हैन 3 सिंगल क्रोसेस अनि एउटैमा 2 सिंगल क्रोसेस गर्दाखेरि हाम्रो यो 6 चोटी लिँदा 30 वटा हुन्छ है कन्टिन्यू अनुसार लिनु होला अब चाहिँ हाम्रो 2 सिंगल क्रोसेस लिनुपर्ने हुन्छ है 2 सिंगल क्रोसेस सुरुमा हाम्रो चेन 1 लिने एक चेन 1 है योलाई चाहिँ यहाँनिर लगाइदिउँ है 2 चेन लिँदा पनि हुन्थ्यो हैन 2 चेन लिँदा अलि लामो हुन्छ कि यसमा मात्रै 2 चेन लिँदा नि के त्यस्तो के फरक पर्दैन है ठिकै हुन्छ मैले गरेर चाहिँ हेरेको फेरि हाम्रो अगाडि 1 सिंगल क्रोसेस है हाम्रो यसमा 2 सिंगल क्रोसेस अनि त्यसपछि हाम्रो अर्कोमा चाहिँ 2 सिंगल क्रोसेस है 2 सिंगल क्रोसेस लिने 2 फेरि हाम्रो 1 1 दुई चोटी लिने है 1 1 अब हाम्रो अर्कोमा चाहिँ 2 है 2 लिने 1 2 अनि 1 1 दुई चोटी लिने अब हाम्रो अर्कोमा चाहिँ हाम्रो 2 सिंगल क्रोसेस फेरि हाम्रोमा चाहिँ 1 1 दुई चोटी लिने है 1 1 1 अब यसमा हाम्रो 2 सिंगल क्रोसेस है सरी 2 सिंगल क्रोसेस एउटैमा है 2 सिंगल क्रोसेस फेरि हाम्रो 1 1 अर्कोमा हाम्रो 2 है 2 सिंगल क्रोसेस 1 2 फेरि हाम्रो 1 1 1 1 है सिंगल क्रोसेस फेरि अर्कोमा हाम्रो 2 सिंगल क्रोसेस 1 2 है 2 फेरि हाम्रो 1 1 1 1 1 1 सिंगल क्रोसेस फिर यसमा हाम्रो 2 सिंगल क्रोसेस है 1 2 यसमा हाम्रो 24 सिंगल क्रोसेस है
24 सिंगल क्रोसेस अनि यो 2 चेनमा सरी चेन 1 मा लगेर जोड्दियौ है। यसमा हाम्रो 24 है 24 सिंगल क्रोसेस। अब चाहिँ हाम्रो यो 30 वटा बनाउनु पर्ने हुन्छ है 30 है 30 सिंगल क्रोसेस 1 + 1 है 3 सिंगल क्रोसेस + 2 है गर्दाखेरि हाम्रो पहिला चेन 1 है 3 सिंगल क्रोसेस लिने सुरुमा है 3 सिंगल क्रोसेस 3 सिंगल क्रोसेस 1 2 3। अब चाहिँ यसमा हाम्रो 2 सिंगल क्रोसेस है 1 2 1 2 है 2 सिंगल क्रोसेस। फेरि पनि हाम्रो 3 सिंगल क्रोसेस सुरुमा है 1 2 3 अनि अर्कोमा हाम्रो 2 सिंगल क्रोसेस 1 2। फेरि पनि हाम्रो 3 सिंगल क्रोसेस 1 2 3 3 सिंगल क्रोसेस। फेरि हाम्रो 2 सिंगल क्रोसेस 1 2। फेरि पनि हाम्रो 3 सिंगल क्रोसेस 1 2 3 है। फेरि पनि हाम्रो 2 सिंगल क्रोसेस। यस्तै गरी लिँदै जानु होला है। भिडियो चाहिँ लामो हुन्छ धेरै जस्तो लाग्यो है, त्यही भएर हामीले अब तपाईले प्लान देखाउँदै गर्छु त्यसपछि म बुन्दै गर्छु। यसमा चाहिँ हाम्रो 3 सिंगल क्रोसेस अनि त्यसपछि 2 सिंगल क्रोसेस है 1 2 3 अनि त्यसपछि 2 सिंगल क्रोसेस है। यस्तै गरेर अगाडि लिँदै जानु होला गाइस। यसमा चाहिँ हाम्रो है 54 चाहिँ 2 चोटी है 54 चाहिँ 2 चोटी गर्दाखेरि हाम्रो यता माथि एक चोटी गर्दा यो चाहिँ हाम्रो 3 चोटी है 3 टाइम्स 54 है 1 1 2 3 4 5 6 7 8 9 10 11 है 11 के रो हुनु पर्छ हैन 1 2 3 4 5 6 7 8 9 10 11 है 11 रो छ हाम्रो। यो चाहिँ कैंचीले काट्दिम है। यो चाहिँ भित्र ल्याइदिनु होला अल्छाउँदैन योले है। अब चाहिँ हाम्रो यो 5 हैन यहाँबाट सुरु गर्नुपर्ने हुन्छ है। यो चाहिँ नि यो बुट्टा अब यो बुट्टा बनाउन लाउँदै छौं हामीले चाहिँ यो है यो बुट्टा बनाउँदै लाग्दै छौं अब हामीले यो। अब चाहिँ हाम्रो 1 2 3 4 5 यो पाँचौंमा हैन पाँचौंबाट सुरु गरौँ है। यसबाट सुरु गरौँ है। यसरी गर्दा नि हुन्छ गाइस है। एक 2 3 4 5 है। यसबाट सुरु गर्ने 1 1 2 3 4 5 यहाँबाट सुरु गर्ने है। वन 2 3 है चेन 3 यो चेन 3 ले चाहिँ अब हामीले यसमै जोड्दिने है। धागो निकाल्दियौ। फेरि पनि हाम्रो एक सिंगल क्रोसेट छोडेर स्किप 1 सिंगल क्रोसेट है। यो अगाडिको एउटा छोडेर अर्कोमा है। यसमा हाम्रो
फेरि पनि हाम्रो चेन 3 लिउँ 1 2 3 है चेन 3 सेम अघि जस्तै जोड्दिउँ है अघि जस्तै यसमा जोड्दिउँ फेरि कफी कलर उताको चाहिँ क्लियर नदेखिने के है गाइस फेरि पनि हाम्रो एक सिंगल क्रोसेट छोडेर है स्किप 1 सिंगल क्रोसेट अर्कोमा फेरि पनि हाम्रो चेन 3 1 2 3 चेन 3 ले यसमै है जोड्दिउँ गाइस है राम्रोसँग देखाएन जस्तो छ है फेरि पनि हाम्रो चेन 3 मा जाउँ सरी चेन 3 मा रे एक सिंगल क्रोसेट छोडेर स्किप 1 सिंगल क्रोसेट 1 2 दोस्रोमा जाउँ 1 2 3 है अनि यसमै जोड्दिउँ है फेरि पनि हाम्रो एक सिंगल क्रोसेट छोडेर है स्किप 1 सिंगल क्रोसेट अर्कोमा जाउँ वन टू थ्री अनि यसमै जोड्दिउँ है यही अनुसार कन्टिन्यू अगाडि बढ्दै जाउँ है बढ्दै जाउँ है कन्टिन्यू गाइस कन्टिन्यू अब हाम्रो यति भइसकेपछि है अब यसमा लगेर जोड्दिउँ है यसले पनि भित्र लुकाइदिउँ त गयो अब चाहिँ हाम्रो अर्को लाइन है अब माथिको रो अगाडि जाउँ है यसमा पनि हाम्रो सुरुमा चेन 3 है 3 चेन 3 यसमै जोड्दिउँ योलाई पनि है चेन 3 फेरि सेम अघि जस्तै हाम्रो 1 सिंगल क्रोसेट छोड्दै अर्कोमा है स्किप 1 सिंगल क्रोसेट वन टू थ्री फेरि पनि हाम्रो 1 सिंगल क्रोसेट छोड्दै अर्कोमा हाम्रो 1 2 3 चेन 3 यसमा लगेर जोड्दिउँ यस्तो गर्दा नि हुन्छ केही फरक पर्दैन गाइस है स्किप फेरि 1 सिंगल क्रोसेट चेन 3 यसमै लगेर जोड्दिउँ है कन्टिन्यू अनुसार लिँदै जाउँ है कन्टिन्यू गाइस यो चाहिँ मैले 2 लाइन लिइसकेँ हैन 2 राउन्ड यसमा पनि है अझै पनि 2 राउन्ड लिनुपर्ने हुन्छ है कन्टिन्यू गर्दै जानु होला तपाईहरुले पनि है अब माथिल्लो लाइनमा जाउँ धेरै भित्र गइछ थोरै माथि मात्रै लिनु है चाहिँ धेरै भित्र गएपछि चाहिँ अलि गाह्रो हुन्छ
धागो नै कस्तो के यो चाहिँ एकदमै टाइट छ के त्यो भएर पनि हैन छिराउनै गाह्रो के अनि फेरि पनि हाम्रो चेन 3 लिने 1 2 3 सेम अघितिरको जस्तै है फेरि पनि एक सिंगल क्रोशे छोडेर अर्कोमा है चेन 3 3 चेन फेरि पनि हाम्रो एक सिंगल क्रोशे छोडेर अर्कोमा skip 1 single crochet 1 2 3 अनि यसमा लगेर जोड्दियौ कन्टिन्यू अब यो माथि पनि अहिले पछि हाम्रो एउटा आउँछ है त्यस्तै गरी कन्टिन्यू बुन्दै जानु होला है कन्टिन्यू गाइस अब यो हाम्रो 4 लेयर 4 लेयर छ है 1 2 3 4 है यहाँबाट सुरु गरौँ है 1 2 3 4 6 7 है 7 1 2 3 4 5 6 सिंगल क्रोशेस है 6 सिंगल क्रोशेस अब हाम्रो फेरि पनि एक सिंगल क्रोशे छोडेर है अर्को सिंगल क्रोशे छोडेर यसमा चाहिँ दुईटा है 2 1 2 है दुईटा छोडेर अर्कोमा है अर्कोमा लिने फेरि पनि चेन 7 1 2 3 4 5 6 7 7 चेन 1 2 3 4 5 6 सिंगल क्रोशे 6 सिंगल क्रोशेस फेरि पनि हाम्रो 2 सिंगल क्रोशे छोडेर 1 2 तेस्रोमा है अनि फेरि अगाडि है अगाडि 1 सिंगल क्रोशेस 1 2 3 4 5 6 7 चेन 7 7 चेन 1 2 3 4 5 6 6 सिंगल क्रोशे 6 सिंगल क्रोशे 6 सिंगल क्रोशेस 1 2 है 1 2 दुईटा छोडेर 1 2 3 तेस्रोमा हाम्रो 1 सिंगल क्रोशेस फेरि अगाडि हाम्रो 1 सिंगल क्रोशेस है
कन्टिन्यू 7 चेन 1 2 3 4 6 7 चेन 7 कन्टिन्यू 6 सिंगल क्रोसेस 1 2 3 4 5 6 6 सिंगल डबल क्रोसेस 6 सिंगल क्रोसेस है कन्टिन्यू यो अनुसारले अगाडि बढ्दै जाउँ है चेन 7 अनि 7 चेन लिएपछि हाम्रो 6 सिंगल क्रोसेस 6 सिंगल क्रोसेस लिने फेरि दुई सिंगल क्रोसेस स्किप गरेर हैन त्यसपछि फेरि पनि अगाडि 1 सिंगल क्रोसेसबाट सुरु गर्ने है कन्टिन्यू गर्दै जानु होला अब हाम्रो यति भइसकेपछि गाइज है 1 2 अनि अगाडि गएर चेन 1 लिने एक चेन यो सुरुको हाम्रो 1 सिंगल क्रोसेसमा जोड्दियौ है अब हाम्रो चेन 1 लियौं एक चेन अनि त्यसमा यसमा चाहिँ हाम्रो एकचोटी लियौं है एकचोटी यो बेरौं अनि 1 डबल क्रोसेस हैन एकैचोटी लिदिने है एक डबल क्रोसेस हैन एकैचोटी लिदिने अब हाम्रो 3 डबल क्रोसेस लिने है 1 2 3 डबल क्रोसेस अब हाम्रो फेरि अघि जस्तै हैन डबल क्रोसेस हैन गाइज राम्रोसँग हेर्नु होला यो चाहिँ डबल क्रोसेस हैन एकैचोटी लिदिने है अब हाम्रो 1 सिंगल क्रोसेस लिने वन सिंगल क्रोसेस त्यसपछि चेन 1 लिने एक चेन अगाडि जाउँ है अगाडि 1 सिंगल क्रोसेस चेन 1 लियौं अनि यसमा चाहिँ जोड्दियौ है फेरि पनि चेन 1 लियौं एक चेन 1 सिंगल क्रोसेस अब हाम्रो 3 डबल क्रोसेस है 1 2 3 डबल क्रोसेस अनि 1 यो चाहिँ डबल क्रोसेस हैन है राम्रोसँग हेर्नु होला अनि 1 सिंगल क्रोसेस फेरि पनि एक चेन लियौं अगाडि जाउँ है 1 सिंगल क्रोसेस यो डबल क्रोसेस हैन राम्रोसँग हेर्नु है डबल क्रोसेस हैन यो हाम्रो डबल क्रोसेस हैन एकचोटी लिदियौ है अनि 3 डबल क्रोसेस 1 2 3 डबल क्रोसेस अब हाम्रो यो चाहिँ हाम्रो डबल क्रोसेस हैन गाइज है अनि 1 सिंगल क्रोसेस
अब चेन 1 एक चेन लिने चेन 1 फेरि अगाडि हाम्रो 1 सिंगल क्रोसेस चेन 1 लिउँ अनि यसमा जोड्दिउँ है यसमा जोड्दिउँ फेरि पनि अगाडि हाम्रो 1 सिंगल क्रोसेस यो चाहिँ डबल क्रोसेस हैन है डबल क्रोसेस हैन हाम्रो अब 3 डबल क्रोसेस लिउँ 1 2 3 3 डबल क्रोसेस अगाडि हाम्रो सेम अघि जस्तै यो डबल क्रोसेस हैन गाइज है राम्रोसँग हेर्नु होला अनि 1 सिंगल क्रोसेस 1 सिंगल क्रोसेस कन्टिन्युअस त्यही गरी अगाडि बुन्दै जाउँ है गाइज थोरै मिलाउँ फेरि पनि हाम्रो फेरि एकचोटि देखाउँछु है एक चेन लिउँ चेन 1 सुरुमा चाहिँ हाम्रो 1 सिंगल क्रोसेस है वन सिंगल क्रोसेस यो चाहिँ डबल क्रोसेस बिल्कुलै हैन गाइस डबल क्रोसेस हैन यो चाहिँ हाम्रो एकैचोटि लिदिउँ है अनि अब चाहिँ हाम्रो 3 डबल क्रोसेस 1 2 3 डबल क्रोसेस फेरि पनि अगाडि हाम्रो एकचोटि लिउँ है यो 1 डबल क्रोसेस हैन फेरि अगाडि हाम्रो 1 सिंगल क्रोसेस चेन 1 लिउँ फेरि पनि अगाडि हाम्रो सिंगल क्रोसेस चेन 1 योले जोड्दिउँ है चेन 1 लिउँ अगाडि हाम्रो 1 सिंगल क्रोसेस फेरि पनि हाम्रो एकचोटि लिदिउँ अब हाम्रो 3 डबल क्रोसेस लिउँ कन्टिन्यू 3 डबल क्रोसेस 1 2 3 एकचोटि लिदिउँ है अनि 1 सिंगल क्रोसेस है कन्टिन्यू अनुसार अगाडि लिँदै जाउँ गाइज है कन्टिन्यू है बिस्तारै नर्मलीकन बुन्दै जानु होला गाइज कन्टिन्यू अब हाम्रो यदि भइसकेपछि है एक चेन लिने यताको सिंगल क्रोसेसमा जोड्दिने है अब हम त्यसपछि पछाडि जाउँ है अब यसमा चाहिँ हाम्रो 10 चेन है चेन 10 है 10 चेन 1 2 3 4 5 6 7 8 9 10 10 चेन चेन 10 9 सिंगल क्रोसेस लिउँ अगाडि है 9 सिंगल क्रोसेस 1 2 3 4 5 6 7 8 9 9 सिंगल क्रोसेस है 9 सिंगल क्रोसेस फिर आगे जस्तै हाम्रो 2 सिंगल क्रोसेस अगाडि जाउँ स्किप 2 सिंगल क्रोसेस है स्किप 2 सिंगल क्रोसेस अगाडि जाउँ
फेरि अझै 1 सिंगल क्रोसेट अगाडि जाउँ, फेरि पनि चेन 10 है 10 चेन लिउँ, 1 2 3 4 5 6 7 8 9 10 10 चेन, फेरि पनि हाम्रो कन्टिन्यू सिंगल 9 सिंगल क्रोसेस 1 2 3 4 5 6 7 8 9 9 सिंगल क्रोसेस है 9 सिंगल क्रोसेस, फेरि पनि है 2 सिंगल क्रोसेस अगाडि जाउँ, स्किप 2 सिंगल क्रोसेस, फेरि पनि 1 सिंगल क्रोसेस अगाडि जाउँ है, स्किप हैन यसको अगाडि जाउँ, फेरि पनि हाम्रो 10 चेन 10 3 4 5 6 7 8 9 10 10 चेन, फेरि पनि हाम्रो 9 सिंगल क्रोसेस 1 2 3 4 5 6 7 8 9 यही अनुसार अगाडि बढ्दै जाउँ है, कन्टिन्यू गाइस 10 चेन अनि 9 सिंगल क्रोसेस, स्किप 2 सिंगल क्रोसेस है, त्यसपछि हाम्रो 1 सिंगल क्रोसेस अगाडि जाने, त्यसमा पनि हाम्रो कन्टिन्यू 10 चेन लिने अनि 9 सिंगल क्रोसेस, फेरि पनि हाम्रो त्यसपछि 2 सिंगल क्रोसेस अगाडि जाने है, त्यसपछि हाम्रो 2 सिंगल क्रोसेस स्किप गरेपछि अनि 1 सिंगल क्रोसेसमा हाम्रो 10 चेन 10 चेन अनि 9 सिंगल क्रोसेस लिने, कन्टिन्यू गाइस यही अनुसारले अगाडि बढ्दै जाउँ है। अब हाम्रो यति भइसकेपछि है गाइस यति भइसकेपछि 1 सिंगल क्रोसेस अगाडि जाउँ है, चेन 1 लिउँ 1 चेन अनि सुरुको चेन 1 मा लगेर जोड्दिउँ है, एक चेन है 1 चेन, यो चाहिँ 1 डबल क्रोसेस हैन हामीले हैन, एकचोटी लिने है, त्यसपछि हामीले एकैचोटी अब यसमा चाहिँ हाम्रो 5 डबल क्रोसेस है, 5 डबल क्रोसेस लिउँ, 1 2 3 4 5 अनि अघि जस्तै है, यो चाहिँ 1 डबल क्रोसेस हैन है गाइस है, एकैचोटी लिदिने अनि अगाडि 1 सिंगल क्रोसेस चेन 1 सिंगल क्रोसेस चेन 1 अनि यसमा जोड्दिउँ है, फेरि पनि चेन 1 सिंगल क्रोसेस अनि 1 डबल क्रोसेस हैन है, राम्रोसँग हेर्नु होला,
अनि कन्टिन्यू 5 डबल क्रोसेस 1 2 3 4 5 डबल क्रोसेस 5 डबल क्रोसेस फेरि अगाडि जाउँ अनि 1 सिंगल क्रोसेस हाम्रो यस्तो बन्छ गाइज है फेरि पनि चेन 1 लिऊ एक चेन 1 सुरुमा चाहिँ हाम्रो 1 सिंगल क्रोसेस है 1 सिंगल क्रोसेस दोस्रोमा चाहिँ हाम्रो यो चाहिँ डबल क्रोसेस हैन है मैले तपाईहरुलाई धेरै चोटी भनेको छु है राम्रोसँग हेर्नु होला एकैचोटी लिदिने डबल क्रोसेस चाहिँ हामीले यस्तो गरेर लिन्छ हैन यो चाहिँ डबल क्रोसेस हैन एकैचोटी लिदिने है अनि 5 डबल क्रोसेस 1 2 3 4 5 डबल क्रोसेस 5 डबल क्रोसेस अनि यो चाहिँ 1 डबल क्रोसेस हैन राम्रोसँग हेर्नु होला है अनि अगाडि 1 सिंगल क्रोसेस अब चेन 1 लिने है एक चेन अगाडि एक सिंगल क्रोसेस चेन 1 लिने अनि यसमै जोड्दिने फेरि चेन 1 लिने अगाडि 1 सिंगल क्रोसेस अगाडि जाउँ कन्टिन्यू 5 डबल क्रोसेस 1 2 3 4 5 डबल क्रोसेस 5 डबल क्रोसेस अगाडि जाउँ फेरि अगाडि हाम्रो 1 सिंगल क्रोसेस है कन्टिन्यू यो अनुसारले अगाडि बुन्दै जाउँ गाइज है कन्टिन्यू गाइज है यो अनुसारले अगाडि बुन्दै जाउँ कन्टिन्यू गाइज अब हाम्रो यो राउन्ड पनि भइसक्यो है सकिसके त्यसपछि यसमा हाम्रो चेन 1 लिउँ है अनि यसमा लगेर जोड्दिउँ है अहिले पनि यता भित्रपट्टि छिराइदिउँ है अब हाम्रो चाहिँ यति भएपछि यो तलको हैन यो बुन्नु पर्ने हुन्छ गाइज हैन यो चाहिँ बुन्नु पर्ने हुन्छ अब यता तलको यतापट्टि साइडको है मैले चाहिँ यो कलरको लिँदै छु है सुरुको जस्तै हाम्रो है
6 सिंगल क्रोसेस लिने, 1 2 चेनले लिदिएका है हैन, यतापट्टि साइडमा मात्रै है, यो साइडमा मात्रै 2 चेन है, ठिकै हुन्छ, त्यस्तो के गाह्रो पर्दैन है। 2 3 4 5 6 सिंगल क्रोसेस। यो सुरुको यो 2 चेन छ नि त्यसमा लगेर जोड्दियौ है। एकदमै टाइट हुन्छ के गाइस, एकदमै टाइट हुन्छ। फेरि पनि 2 चेन लिउँ है, 2 चेन सेम 6 सिंगल क्रोसेस है। फेरि पनि हाम्रो 2 है, 1 2 3 4 5 6 अनि यो 2 चेनमा जोड्दियौ है, जोइन 2 चेन। अब चाहिँ हाम्रो यसमा 12 2 चेन लिउँ है। 2 चेन लिँदै 1 चेन चाहिँ हाम्रो अलि गाह्रो हुन्छ है, त्यही भएर नै सुरुको चाहिँ मैले चाहिँ 2 चेन लिन्छु अहिले चाहिँ है। 2 डबल क्रोसेस कन्टिन्यू, 2 2 डबल क्रोसेस है, 4 5 6 7 8 9 10 11 12 अनि यो 2 चेन लगाएर जोड्दियौ, जोइन 2 चेन। यसले चाहिँ यतापट्टि निकाल्दियौ गाइस हैन। हातमै आउँदैन भनेको। यसमा चाहिँ अघि हाम्रो यहाँको सुरुको जस्तै है, यहाँको जस्तै कन्टिन्यू लिँदै जाऊ, यहाँको जस्तै सेम यताको जस्तै है। यतापट्टि हाम्रो अहिले चाहिँ 2 चेन लिन्छु है, 2 चेन सजिलो हुन्छ है यो 2 चेन लिँदाखेरि चाहिँ। 2 डबल क्रोसेस 1 2 1 2 है, अनि 1 डबल क्रोसेस यसमा 2 है, 1 2 फेरि 1 डबल क्रोसेस, अर्कोमा चाहिँ हाम्रो 2 डबल क्रोसेस 2 सिंगल क्रोसेस, डबल क्रोसेस हैन सिंगल है, पुरा टोटली सिंगल हो हाम्रो। 1 2 सिंगल 1 2 1 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस 1 2 1 सिंगल क्रोसेस अनि यसमा हाम्रो 2 अनि यो सुरुको हाम्रो 2 चेन लगाएर जोड्दियौ है, जोइन 2 चेन। फेरि पनि हाम्रो 2 चेन 1 सिंगल क्रोसेस 1 2 है, 1 2 अनि
2 सिंगल क्रोसेस है फेरि पनि हाम्रो 1 1 1 1 अनि 2 है 2 सिंगल क्रोसेस 2 फेरि पनि हाम्रो 1 1 2 2 है 1 2 1 है फेरि यसमा 2 है 1 2 1 2 2 1 2 1 1 2 1 1 इसमें हाम्रो 2 है 2 सिंगल क्रोसेस 1 2 अनि यो 2 चेन में लगाएर जोड्दियौ है जोइन 2 चेन फेरि पनि 2 चेन लियौ अहिले चाहिँ हाम्रो 3 है 3 3 3 सिंगल क्रोसेस 1 2 3 है 3 सेमी अनुसार हैन बिहान हामीले बुने थियो नि है 1 2 3 अनि त्यसपछि 2 है 3 2 3 2 है 1 2 3 अहिले चाहिँ फेरि 2 है 1 2 2 1 2 3 अहिले चाहिँ 2 है 1 2 फेरि पनि हाम्रो 1 2 3 अनि 2 1 2 फेरि पनि हाम्रो 1 2 3 2 है 2 1 2 2 सिंगल क्रोसेस है सेम सिंगल क्रोसेस में फेरि पनि हाम्रो 1 2 3 1 2 1 2 3 2 2 यो 2 चेन लगाएर जोड्दियौ जोइन 2 चेन है 1 2 अहिले चाहिँ हाम्रो 4 है 2 3 4 4 यसमा हाम्रो 2 1 2 है फेरि पनि हाम्रो 4 सिंगल क्रोसेस 1 2 3 4 अनि 2 1 2 एउटै सेम उसमा 2 डबल क्रोसेस है फेरि पनि हाम्रो 4 चोटी लियौ 1 2 3 4 अनि 2 2 1 2 है 2 4 2 4 2 है कन्टिन्यू यसमा चाहिँ हाम्रो 4 4 2 है 4 4 2 अब चाहिँ हाम्रो 5 5 2 है 2 चेन 2 है 1 2 3 4 5 अनि 2 है 2 1 2 फेरि 5 सिंगल क्रोसेस 1 2 3 4 5 अनि 2 सिंगल क्रोसेस 1 2 है कन्टिन्यू यसै गरेर बुन्दै जानु 5 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस 5 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस है कन्टिन्यू यसमा चाहिँ हाम्रो 5 सिंगल क्रोसेस 2 चेन 5 सिंगल क्रोसेस 2 चेन है 1 2 3 4 5 है 1 2 3 4 5 यसमा चाहिँ हाम्रो 42 है 42 छ कन्टिन्यू फेरि हैन 42 नै लियौ कन्टिन्यू है 2 कन्टिन्यू 40 है कन्टिन्यू 40 है 3 4
5 6 7 8 9 है कन्टिन्यू 42 है 40 है 40 41 42 है 42 सिंगल क्रोसेस यो 2 चेन में जोड्दियौं जोइन 2 चेन अहिले चाहिँ हाम्रो 6 है 6 सिंगल क्रोसेस त्यसपछि हाम्रो 2 है 1 2 3 4 5 6 अनि 2 है एउटै सिंगल क्रोसेसमा 2 सिंगल क्रोसेस फेरि पनि हाम्रो 1 2 3 4 5 6 अनि 2 सिंगल क्रोसेस है 1 2 कन्टिन्यू अनुसार बुन्दै जाउँ है 6 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस 6 सिंगल क्रोसेस 2 सिंगल क्रोसेस है यसमा चाहिँ हाम्रो 48 छ है 48 6 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस 6 सिंगल क्रोसेस अब चाहिँ हाम्रो 2 चेन लियौं 7 है 7 2 3 4 5 6 7 अनि 2 है 1 2 फेरि पनि हाम्रो 7 सिंगल क्रोसेस 1 2 3 4 5 6 7 अनि 2 1 2 कन्टिन्यू अनुसार लिँदै जाउँ है यो हाम्रो है 1 2 3 4 5 6 7 है 7 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस फेरि पनि 7 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस है यसको फलो गर्दै जानु होला यसमा हाम्रो 7 सिंगल क्रोसेस 2 सिंगल क्रोसेस है 7 सिंगल क्रोसेस अनि 2 सिंगल क्रोसेस गर्दाखेरि यसमा हाम्रो चाहिँ 54 है फेरि पनि कन्टिन्यू 54 है 2 चेन कन्टिन्यू है कन्टिन्यू 1 by 1 है 1 by 1 सिंगल क्रोसेस कन्टिन्यू 54 है 1 2 3 4 5 6 7 कन्टिन्यू है कन्टिन्यू 54 सिंगल क्रोसेस फेरि पनि एकचोटी है एक राउन्ड कन्टिन्यू 54 लियौं है 2 चेन कन्टिन्यू है 54 सिंगल क्रोसेस लियौं कन्टिन्यू है कन्टिन्यू 54 सिंगल क्रोसेस लियौं कन्टिन्यू फिर 54 है 1 र 1 है फेरि पनि हाम्रो 54 कन्टिन्यू 54 लियौं कन्टिन्यू है 54 सिंगल क्रोसेस लियौं कन्टिन्यू 54 है 54 सिंगल क्रोसेस 2 चेन 1 डबल क्रोसेस चेन 3 यसमा जोड्दियौं है के भयो फेरि हाम्रो यसमै 2 डबल क्रोसेस 1 2 अनि एक डबल क्रोसेस एक सिंगल क्रोसेस छोडेर हैन यसकी 1 सिंगल क्रोसेस 1 सिंगल क्रोसेस फेरि 1 सिंगल क्रोसेस छोडेर है अर्कोमा हाम्रो 1 2 दोस्रोमा है 2 फेरि पनि हाम्रो चेन 3 फेरि पनि यसमा हाम्रो 2 डबल क्रोसेस है 1 2 फेरि
फेरि पनि एक सिंगल क्रोशे छोडेर स्किप 1 सिंगल क्रोशेज है 1 सिंगल क्रोशेज फेरि हाम्रो 1 सिंगल क्रोशे छोडेर है चेन 3 अनि फेरि हाम्रो 2 डबल क्रोशेज है के गर्यो यसमा सरी गाइज हैन सरी 1 सिंगल क्रोशे छोडेर अर्कोमा हाम्रो 1 2 चेन 3 अनि यसमै हाम्रो 2 डबल क्रोशेज 1 2 अनि हाम्रो स्किप 1 सिंगल क्रोशेज अर्कोमा फेरि 1 सिंगल क्रोशेज फेरि हाम्रो स्किप 1 सिंगल क्रोशेज अर्कोमा हाम्रो है 1 2 चेन 3 1 सिंगल क्रोशेज फेरि हाम्रो 2 डबल क्रोशेज 1 2 कन्टिन्यू यहाँ अनुसारले बुन्दै जाउँ है कन्टिन्यू गाइस अब हाम्रो यति भएपछि है एक सिंगल क्रोशे छोडेर हैन स्किप 1 सिंगल क्रोशेज 1 सिंगल क्रोशेज फेरि हाम्रो स्किप 1 सिंगल क्रोशेज One, 2, चेन 3 यसमै जोइन गर्दियौं है फेरि हाम्रो 2 डबल क्रोशेज 1 2 1 सिंगल क्रोशेज अनि यो सुरुको हाम्रो 2 चेनमा लगेर जोड्दियौं जोइन 2 चेन अब हाम्रो यति भएपछि है एउटा चाहिँ यस्तरी लगेर जोड्दियौं है लगभग हाम्रो यतिले चाहिँ पुग्छ है तपाईले आफ्नो अनुमानले काट्नु होला